तपाई त सधैं सोधिराख्नु हुन्छ साई नेपाली सेनाको तर्फबाट तपाईले यो क्वेशन कहिले सम्म छोड्न सक्नुहुन्न भने जबसम्म तपाईले मैले हजार पटक जवाफ दिए पनि तपाईले छोड्नु हुन्न किनकि तपाईको आस्था त्यही छ आज एकजना मान्छे कोही प्रहरीमा जागिर खान्छ नेपाली सेनामा जागिर खान्छ कुनै अरबपतिको सन्तानले खान्न एक सरो कपडा आफ्नो श्रीमतीलाई एक सरो आङ कपडा ढाक्नका लागि आफ्नो तपाईको बाबुबाजेलाई मिठो अलिकति मसिनो खुवाउनका लागि आँखाबाट आँसु झार्दै जागिर खाएको हुन्छ आज तिनै मान्छेलाई निहत्या हत्या गरिन्छ अनि ती हत्या गरेलाई आज चाहिँ उन्मुक्ति दिनुपर्छ भनेर हामी दलहरू संसदमा एकमत हुन्छन् अझ हामी भन्छौँ ओहो हामी त अलिकति अरूभन्दा फरक भने कसरी हुनसक्छ एउटा रुवाउने विषयवस्तु बनेको छ यो विषयवस्तुले सामान्य कुरा छैन अब यही बिचमा मान्छेहरूले के भनिरहेछन् भने राजाको प्रत्यक्ष शासनमा पनि मान्छेहरू राजा विरुद्ध आवाज उठाएकै घरमा सजाय पाएका मरेका कतिपय मृत्युदण्डको फैसला भएका स्थितिहरू पनि थिए अब ती घटनालाई बिउताउने सङ्क्रमणकालीन न्यायका घटनालाई बिउताएर कुनै अर्थ छैन अब राजनीतिले एउटा लय समातेको छ व्यवस्था परिवर्तन भएको छ भन्नेहरू पनि छन् नि मान्ने चाहिँ ठिकै छ त्यस्तो भन्ने मान्छेहरूलाई पहिला आफ्नो परिवार मरेर देखाउनु चाहे त्यो हिजो राजाले हो चाहे त्यो हिजो सत्तापक्षका सरकार पक्षकाहरू कुनै हो निहत्या नागरिकलाई हत्या गरेको छ उसलाई कारवाही हुनुपर्छ भनेर होइन कुनै एउटा व्यक्ति कुनै सत्तापक्ष कुनै सत्ता सरकार पक्षको विरुद्धको कुरा होइन मानवाधिकारको कुरा हो आज फौजदारी कसुरमा पनि तपाईँको माफी दिने भन्ने कुरा हुन्छ संसारको कुन देशको न्यायको सिद्धान्त हो विश्वको कुन देशमा छ अर्थात् नेपालको संविधान 2072 पनि कुन धारामा लेखिएको छ कि कसैले मान्छे मार्छ मारेका मान्छेलाई उन्मुक्ति दिनुपर्छ सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेका छ त्यतिखेर सम्मानित अदालतले तपाईँको आफ्नो जाहेर फैसला गरेर तपाईँको एउटा व्यवस्था गरिसकेको छ फौजदारी कसरी माफी दिन सकिँदैन भने अब हामीले मान्छे मारेका कुरोहरूलाई पनि समर्थन गर्ने हो भने भोलि कोही मान्छे पनि सडकमा त्यति तपाईँको भनाइ भनेको राज्य सत्ताको पक्षबाट विद्रोहीको पक्षबाट जुन मान्छेहरू मारिया छन् तिनीहरूको चाहिँ उचित न्याय हुनुपर्छ पाउनुपर्छ तिनीहरूले न्याय पाउनुहुन्न उहाँहरूको देश हो कि होइन के यो देश हामीहरूको मात्रै हो कि त यो देश अहिले तपाईँको सामन्तवाद भन्छन् सामन्तवाद भने व्यक्ति हो सामन्तवाद भने प्रवृत्ति हो हिजो सामन्तवाद भन्नेहरू आज आफै सामन्ती भनेका छन् अहिलेको प्रधानमन्त्रीलाई तपाईँले पटक पटक अपराधी भनेर त्यो जुन भाषा सिर्जना गर्नुहुन्छ तपाईँहरूले बोकेर हिँडिरहेको तपाईँहरूले वकालत गरिरहेको राज संस्था पनि त अपराधी होइन अपराधी हो भनेर प्रमाणित भएपछि त हो त म अहिले पनि भन्छु त बाँदर मुडेमा कसले के गल्ती गर्नु तपाईँ पर्याभा के हुन्छ त्यतिखेर भन्नुहोस् त सम्झिनुहोस् त आज एउटा खुट्टो छैन एउटा हात छैन भने कसरी बस्नु यसरी माइकसँग हुनुहुन्थ्यो केही अपराध गरेका थिए जनताले एउटा बस चढेर घर जाँदाखेरि जनताले कुनै अपराध गरेका थिए आज पनि तपाईँले भन्नुहोस् न लमजुङ दुराडाँडाका ती अधिकारी शिक्षकले के अपराध गरे भने आज कसैको व्यक्तिगत रेसिपीका कारण मान्छे मार्नु अनि त्यसलाई तपाईँको राजनीतिक हुँदै उन्मुक्ति गर्न पाइन्छ पाइँदैन अनि माओवादी आशंका गरेकै भरमा मैले यो दोस्रो पटक तपाईँलाई यो प्रश्न अब आज खेलाडीहरूको चाहिँ तलब वृद्धि गर्नुपर्छ त्यो सुकीहरूको तलब काटेर वृद्धि गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो मान्नेहरूको तलब काटेर वृद्धि गर्नुपर्छ चाहिँ भन्नुभयो ठिकै छ त माननीय आफ्नो तलब चाहिँ वृद्धि आफ्नो तलब चाहिँ कटौती नहोस् भन्ने हो कि के हो सुकिए भनेको पनि माननीयकै अन्तर्गत पर्छ मुख्य यो विषयवस्तु मजाको विषयवस्तु भन्दा पनि आज एउटा सिरियस म्याटरमा छलफल सङ्क्रमणकालीन जुन बेपत्ता पारिएका नागरिक सम्बन्धीको जुन विधेयक अहिले पनि जनताले बुझ्नुपर्छ सरकार पक्ष र विद्रोही पक्ष बिचमा जुन भिडन्त भयो त्यो कुरा होइन सरकार पक्षबाट पनि विद्रोही पक्षबाट पनि जो नागरिक युद्धमा सामेल पनि थिएनन् जो नागरिक हिजो तपाईँको सरकार पक्षका पनि थिएन ती नागरिकलाई हत्या गर्ने मान्छेलाई चाहिँ उन्मुक्ति दिने भनेर आज एउटा विधेयक सदनमा छलफल भएको छ यसले चाहिँ के गर्छ भने यो देशमा यो देश जनताको हो कि होइन तपाईँ पत्रकार हुनुहुन्छ भोलि तपाईँहरूलाई पनि यो विधेयक लाग्छ यहाँ कोही पत्रकार गरेकै भरमा मारिए नि जसै वीरेन्द्र शाह मारिए हाम्रो थापाजी मारिनु टेकेन्द्र थापा दैलेखमा मारिनु जो उहाँहरू सत्ता सरकार पक्षको कोही पनि होइन तर उहाँका परिवारले आज न्याय पाउने कि नपाउने यो देशकी नेताहरूको मात्रै हो कि जनताको पनि मैले अहिले सदनमा भर्खर त्यो कुरा बोलिरहेको छु हामी नेतालाई त यो कुरा स्वागत योग्य होला तर जनतालाई छ कि छैन यदि तपाईँको युद्धका नाममा तपाईँको कसैले गृहयुद्धका नाममा दुई चारजनाले हतियार बोकेर कसैले मान्छे मार्दै हिँड्छ अर्थात् सत्तापक्षले तपाईँको कोही युद्धमा लाग्यो भनेको त्यतिको आरोपको भरमा मान्छे मार्दै हिँड्ने र तिनलाई यदि उन्मुक्ति दिँदै जाने हो भने भोलि यो देशमा र यो मुलुकमा सडकमा उभिएका मान्छेलाई कुनै अमित व्यक्तिले मारिदिन्छ र राजनीतिक दलको पर्चा सरिदिन्छ अनि त्यो मान्छेले उन्मुक्ति पाउँछ को मरे
आज ती मर्ने मान्छेहरूलाई म सम्झिन चाहन्छु। विद्रोही पछिबाट पनि को मरे, कोही ठुला बडाका सन्तानहरू त मरेनन्, त्यही गरिब दुखी जनताका छोराछोरी सर्वहारा वर्गका सन्तानहरू मरे। सत्ता पछिबाट पनि को मरे, कोही ठुला सामन्तवादहरू त मरेन, त्यही एक छाक मिठो मसिनो खानका लागि आफ्नो श्रीमतीको एक सरो आँखा ढाक्नका लागि 2025 सयमा जागिर खाएका गरिबका छोराछोरी सिपाहीहरू मारिए। तर तिनीहरू मारिए पछाडि जो आज युद्धमा सामेल थिएनन्, जो मान्छे आफ्नो दैनिक जीवन गुजारा गरिरहेका थिए, तिनीहरूलाई पनि हत्या गर्ने मान्छेलाई उन्मुक्ति दिने भनेका छन्। हामी अहिले जो नयाँ नयाँ मान्छे छौँ, हामीलाई चाहिँ जनताले जिताएको भनेको पहिलाका नेताहरूकै जस्तै सत्ता र शक्तिका लागि होमा हो हैमा है गर्लान् भनेर जनताले जिताउन् जस्तो मलाई लाग्दैन। सत्य कुरा बोलुन्, चाहे त्यो आफ्नो पार्टीका विरुद्धमा होस् किन, चाहे त्यो सत्ता पाइयोस् नपाइयोस् त्यसको विरुद्ध किन नहोस्, त्यो भएको कारणले गर्दा आज एउटा गम्भीर विषयमा छलफल चलिरहेको छ। हामीले अहिले त्यसको विरोध गरेका छौँ, मैले भर्खर बोलेर आएको छु र यसलाई सबै देशभरिका दाजुभाइ तथा दिदीबहिनीले बुझ्न अनुरोध छ। धेरैलाई के लाग्छ भने यो ज्ञानेन्द्र शाहीले त्यतिखेरका विद्रोही पक्षका विरुद्धमा गर्यो भन्ने लाग्छ, त्यो होइन। विद्रोही पक्षकाबाट पनि विद्रोही पक्षका मान्छे हुन् भनेर पनि सत्ता पक्षका मान्छेले पनि त्यतिखेर बिना कसुरमा मान्छे मारिएको छ। तपाईँ त सधैँ सोधिरहनु कहिलेसम्म छोड्न सक्नुहुन्न भने जबसम्म तपाईँले मैले हजार पटक जवाब दिए पनि तपाईँले छोड्नुहुन्न, किनकि तपाईँको आस्था त्यही छ। होइन, त्यो भए हुनाले तपाईँलाई मैले तिनपटक जवाब दिइसकेँ यो क्वेसन, तिनपटक अहिले मात्रै तिनपटक दिइसकेँ। सत्ता पक्ष हुन् चाहे जोसुकै हुन् भन्ने, त्यो भनिसकेपछि त्यसमा राजा हुन् पूर्व राजा हुन् सत्ता पक्ष जो भन्नु सत्ता पक्ष जो पनि हुन् त्यसमा कुनै सवाल जवाब छ। मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनामा कारवाही हुनुपर्छ। अब त्यही व्यवस्थाको त्यो पुरानो व्यवस्था फर्काउनु पर्छ भनेर वकालत गर्नुभएको छ तपाईँ, पुरानो पुरानो व्यवस्था कसरी भन्नुहुन्छ तपाईँ? राजा भएका देशमा गएर ऋण माग्नुहुन्छ भने चाहिन्छ भन्ने पक्ष पुरानो व्यवस्था थियो, त्यो उत्तम र नयाँ व्यवस्था संवैधानिक राजतन्त्र तपाईँलाई कसरी पुरानो व्यवस्था लाग्यो? पहिला शब्द तपाईँले परिवर्तन गर्नु, यही अवस्थाको बिचमा हेर्नुहोस् त अब होइन कहिलेकाहीँ के लाग्छ भने संसदमा ज्ञानेन्द्र साई एक्लै हेर्नुहोस् रासोपाले समेत यो सङ्क्रमणकालीन न्यायका घटनालाई छिटो टुङ्ग्याउनु पर्छ छिनोफानो लगाउनु पर्छ भनेर भनिरहेको छ। त्यही भएर त मैले भनिराखेको छु पहिलाका नेताहरू जस्तै हामी पनि सत्ताका लागि सबै कुरा घुलमेल गर्न थाल्यौँ भने हामी र पुराना नेताहरूमा फरक के? त्यही भए हुनाले मैले भन्न चाहन्छु सत्य एक्लै हुन्छ तर सत्यको जित निश्चित हुन्छ, ढिला हुन्छ। यो आज मैले बोलेको कुरा तपाईँले इतिहासका कालखण्डमा कतै कुनै दिन ज्ञानेन्द्रजीले बोल्नु भएको थियो यस्तो थियो भनेर सम्झिनुहुन्छ जुन दिन तपाईँलाई अप्ठ्यारो हुन्छ। यो न्याय तपाईँ अलिकति भावनात्मक कुरा गर्न खोज्नुहुन्छ म बुझ्छु, तर प्र्याक्टिकलको परिवेश होइन, परिवेश यसो हो भने हिजो कसैका सन्तानहरूलाई त्यतिकै मार्दै हिँडेर तपाईँले उन्मुक्ति दिने हो भने त्यसलाई परिवेश भनेर स्वीकार्ने त देशको राजनीति भावनाले चल्दैन। राजनीति भावना भनेको मान्छे मार्ने भावना संसारको कुन देशमा छ? राजनीति विचारले गर्ने मान्छेको घाँटी काटेर होइन, पुरानै घाउ कट्याएर फेरि देशलाई निको घाउ कट्याएर होइन नि, कसले घाउ कट्याइराखेको छ? दण्डकालीनको घटना भनेको छ जो निशस्त्र नागरिक छ, यसो त तपाईँलाई पनि एक दुईवटा कसैले एक दुईवटा गोली हान्दै भए त्यसको महत्त्व तपाईँ थाहा हुन्थ्यो, किनकि तपाईँले आफ्नो गोली खानु भएको छैन, त्यही भएर तपाईँलाई यसको महत्त्व मैले त ट्याब्लेटको गोली भन्दा त्यही भएर एकछिन हुम्ला जुम्लामा जन्मिनुहोस्, एक दुईवटा मुसल माओवादीको पेलाइ पाइसकेपछि त्यसपछि तपाईँलाई थाहा हुन्छ कि हाम्रो भूमिका चाहिँ यसलाई व्यापक संशोधन गरेर मात्रै आउनुपर्छ, होइन भने यस्ता हस्वाका तालमा तपाईँको मानव अधिकारका गम्भीर उल्लङ्घनका घटनामा पनि उन्मुक्ति दिन पाइँदैन। र अहिले पनि भन्छु यो मजाकको विषयवस्तु होइन पत्रकार साथीहरू, तपाईँले जसरी तपाईँले तपाईँले यो कुरामा जसरी तपाईँले हाँसो मजाकका रूपमा लिनुभएको छ यो हाँसो मजाकको विषयवस्तु होइन, संवेदनशील विषय, किनभने भोलि तपाईँहरूलाई हामीहरूलाई परेपछि थाहा हुने विषयवस्तु, भोलि कसैले तपाईँले केही पनि नगरेका भरमा सडकमा कसैले मारिदिन्छ अनि राजनीति पार्टीको पर्चा छोडिदिन्छ अनि म त राजनीतिका लागि हजुर भने अनि उन्मुक्ति दिने, त्यसो गर्ने हो भने त भोलि यहाँ कोही मान्छे पनि तपाईँको जीवित रहँदैन, त्यो कानुन ल्याउन खोज्दैछ। एउटा दृष्टिकोणबाट यो व्यवस्थाको हिमायती भन्नेहरू के भन्छन् भने हामीले त यो अवसर दिएका छौँ, त यो व्यवस्था नमान्नेहरूलाई पनि संसदमा आएर बोल्ने अधिकार दिएका छौँ, सबै कुरा हाम्रो लडाइँले दिएको हो। हिजो पनि पाइन्थ्यो 2056 सालको संसदमा पनि त्यतिखेर राजतन्त्र पाइँदैन भन्न पाइन्थ्यो, त्यो नपाइने भन्ने थियो। ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा त बोल्न पाइन्थ्यो, प्रत्यक्ष शासनमा त रेडियो टेलिभिजन तपाईँ त्यति बेला खुले भनेर भन्नुभएको थियो, रमेश प्रसाईले त तपाईँलाई कति मिठो उत्तर दिनुभएको छ। आतङ्कवाद गरेपछि के हुन्छ? ऊ अगाडि टावर छ, यहाँ बम हान्न थालियो भने के गर्ने त सरकारले कन्ट्रोल आउनु परेन,